नमस्ते। श्री स्वस्तानी व्रत कथा 14औं अध्यायमा समस्त भक्तजनहरूलाई स्वागत गर्दछु। म अरुण स्वामी। श्री स्वस्तानी व्रत कथाको वाचन गर्नु पूर्व गरिने स्तुतिको लागि सबैले चन्दन अक्षता र फूल लिएर हात जोड्नुहोस्। हेम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्य स्तवेर वेद साङ पद क्रमोपनिषदा ज्ञान ध्यम सामगा ध्याना बस्ती त गतेन मनसा पश्यन्तिमे योगिनी यशान्त नविदु सुर गण देव तस्मै नमः। श्री मचन्दन चर्चितो जलोपको शुक्लम्बर मल्लिका मालालङ्कृत कुण्डला प्रवीण सन्मुक्ता अली शोभिता सर्वज्ञान निधा पुस्तक धारा रुद्राक्षे माला कारा भाग्यदेवी बदनाम बुझे वस्तुमित्रलक्ष्मी माता चिरम मुङ्क करोति वाचालं पङ्गुलङ्गेते गिरम यता कृपा तमहं वन्दे परमानन्द माधवं नमो भगवते तस्मै व्यासामि तेजसे यसे प्रसाद वक्ष्यामि नारायण कथामयं नारायणं नमस्कृत नरचैव नरोत्तम देवी सरस्वती व्यासी तत जय मुदिरयेत्। सबैले पुष्पाञ्जली पुस्तकमा चढाएपछि यी वक्ताले कथा भन्न थाल्नु र श्रोताले एकचित्त भएर कथा सुन्नु। यो 14औं अध्याय चाहिँ शिव सप्सुर्ग गृहगमन। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त मुनि। त्यसपछि पार्वतीले श्री स्वस्तानी परमेश्वरीको प्रसाद 8 रोटी 8 अक्षता 8 बेली पुष्प 8 पान 8 कुटका सुपारी सगुन समेत हे स्वामी अब मेरो तपस्या पूर्ण भयो। बालकालदेखि हजुरलाई पति पाऊँ भनी ताइरहेकी थिएँ। बल्ल इच्छा पूर्ण भयो भनी महादेवका हातमा प्रसाद दिई साष्टाङ्ग प्रणाम गरिन् र हे आदि पुरुष श्री स्वस्तानी परमेश्वरीको व्रतको प्रभावले मैले हजुर जस्ता स्वामी पाएँ। म अझ अरू केही बिन्ती गर्दछु। यो संसारमा कोही दरिद्र छन्, कोही दुखी छन्, कोही पापी छन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्। अत यो व्रत प्रकाश गरिदिन पाए त्यस्ता सबैको कल्याण हुनेछ। यति पार्वतीले भनेको सुनि महादेव आज्ञा गर्नुहुन्छ हे प्रिय, तिमी धन्य रहेछौ। संसारका दुखी दरिद्रीप्रति तिम्रो मनमा यस्तो दया रहेछ। अब यसको उपाय सुन। पहिले अश्वस्थामा ऋषिलाई डाक्न पठाई उनलाई रसातल पातलमा पठाऊ। त्यहाँ उनले यो व्रत प्रकाश गरिदिनेछन्। यति महादेवले आज्ञा गरेपछि पार्वतीले अश्वस्थामा ऋषिलाई ढाक्न पठाइन् र उनी आएपछि शिव पार्वतीलाई प्रणाम गरेर हे भगवानी शङ्कर, मलाई के कामले डाक्नु भयो भनी सोधे। अनि पार्वती आज्ञा गर्दछिन् हे अश्वस्थामा, तिमी रसातल पातलमा जाऊ र त्यहाँ जो दुखी छन्, जो दरिद्र छन्, जो पापी छन्, जसका स्त्री छैनन् र जसका सन्तान छैनन् तिनलाई यस्तो विधिले व्रत गराऊ भनी आफूलाई विष्णुले उपदेश गरे चाहिँ सारा व्रत विधि बताइन् र पाताल जाने बिदा दिइन्। पार्वतीको आज्ञा सुनियो। अश्वस्थामा ऋषिले शिव पार्वतीलाई प्रणाम गरी रसातल पातालमा गए। हे अगस्त मुनि, त्यसपछि एक दिन महादेवले यी पार्वती कतिकी बाठी रहेछन् जाँच गर्नु पर्यो भनी आफू कसैले नदेख्ने स्थानमा लुक्न जानुभयो। महादेवलाई नदेखी पार्वती यताउता खोज्दै गइन् तर कहीँ पाउन सकिनन्। अनि चित्त आकुल गरी कता जानुभयो होला भन्दै अनेक स्थानमा खोज्दा लुकिरहेका महादेवलाई भेटाएर भनिन् हे स्वामी, हजुर किन मलाई छली लुक्न जानुभयो? म राम्री भइन कि हजुरको मन परिन कि मलाई किन छाडेर अन्त जानुभयो? पार्वतीले त्यसरी भनेको सुनि महादेव केही पनि नबोली मनमनै भन्न लाग्नुभयो, यी पार्वतीले मलाई यसै छाड्ने भएनन्। अब रूप फेरेर अर्कै रूप धारण गरी वन विहार गर्न जान्छु भन्ने निश्चय गरी अन्तर्ध्यान भएर श्लेषमान्तक वनमा किरातीको रूपमा धारण गरी शिकार खेल्दै हिँड्न लागे। पार्वतीले फेरि महादेवलाई देखिनन् र मनमनै दुखी मानी यसरी महादेवले मलाई किन छल्नु भयो भन्ने शङ्का गरी ध्यान दृष्टिले विचार गर्दा महादेव किरातीको रूप धारण गरेर श्लेषमान्तक वनमा शिकार खेल्दै हिँडेको थाहा पाइन् र महादेवलाई झुक्याउनको लागि अत्यन्त राम्री किरातीकी रूप धारण गरी अनेक हावभाव कटाक्षले युक्त भएर श्लेषमान्तक वनमा पुगी एउटा ठुलो वृक्षको छायामा बसिरहन्। केही बेरपछि महादेव पनि डुल्दै त्यहीँ आउनु भयो र किरातीनीहरू पार्वतीलाई त्यहीँ बसिरहेको देखेर तिनको रूपमा मोहित भई सोध्नुभयो, हे सुन्दरी, तिमी कहौ देव कन्या हो कि यक्षे कन्या हो कि नाग कन्या हो कि स्वर्ग कि अप्सरा हौ? मैले देख्दा त तिमी जस्ती सुन्दरी यस संसारमा हुन दुर्लभ छ। एक्लै यस्तो वनमा आएर किन बसिरहेकी तिमीलाई डर पनि लाग्दैन कि? यो भयङ्कर वनमा जङ्गली जन्तु बाघ हात्ती आदिको पनि कति भय नमानी निर्धकसित किन बसेकी छौ? यति किराती रूप महादेवले आज्ञा भएको सुनि पार्वतीले महादेव यिनै हुन् भन्ने चिनेर मनमनै दण्डवत प्रणाम गरिन्। त्यसबेला महादेव कस्तो रूपमा आउनु भएको थियो भने बायाँ हातमा धनुष र दाहिने हातमा त्रिशूल लिएका, काँधमा सर राख्ने कोक्रो भिरेका, नाका गहना लगाएका, देख्दैमा डरलाग्दो मूर्ति भएका त्यस्ता किरात रूप महादेवसित पार्वती भन्दछिन्, हे किरात,
म त्यहाँ बसेको धेरै दिन भयो। किराँतिनी हुनाले वनजन्तुको डर पनि लाग्दैन। म यहाँ तपस्या गरेर बसेकी छु। यस्तै प्रकारले दुवै दम्पतिको परस्पर कुरा गर्दा गर्दै साँझ पर्यो र किराँती रूप महादेवले भन्नुभयो, हे सुन्दरी, तिमी पनि एक्लै रहेछौ, म पनि एक्लै छु। आज हामी दुवै यहाँ बास बसौँ। महादेवको यस्तो वचन सुनि पार्वती भन्दछिन्, हे किराँत, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस, यस्तो जङ्गलको बीचमा एक्लै अरू कोही नभएको स्थानमा कसरी एकै ठाउँमा बास बसौँ? फेरि पुरुष जातिको मनमा धर्म हुँदैन। राम्री स्त्री देखेपछि माता पिता घरद्वार सबै बिर्सन्छन्, तसर्थ एकै ठाउँमा बास नबसौँ, यो कुरा नगर। यति किराँतिनी रूप पार्वतीले भनेको सुनि किराँती रूप महादेवले, हे सुन्दरी, यस कुरामा तिमीले शङ्का नगर भन्नुभयो र दुवै स्त्री पुरुष त्यही वृक्ष मुनि बास बसे। यही क्रमले बस्दा बस्दा निकै दिन बित्यो र एक दिन पार्वतीले विचार गरिन्, यी भोलेनाथ सधैँ यसरी नै बसेर पनि निर्वाह गर्न सक्दछन्। अब केही युक्ति गर्नु पर्यो भन्ने निश्चय गरी महादेवलाई छलेर आकाशवाणी भए झैँ गरेर भन्न लागिन्, हे जगदीश्वर, हजुरले याद नराख्दा हामी ब्रह्मा विष्णु इन्द्रादि सबैले साह्रै कष्ट पायौँ। यसै गरी बस्नुभयो भने हाम्रो कल्याण कसरी होला? कैलाश शून्य भएको निकै दिन भइसक्यो। हे वृषभध्वज, कैलाशको चर्चा गरी हाम्रो उद्धार गर्नुहोस्। यस्तो आकाशवाणी भएको सुनि यो कसका उपर भनेको होला? फेरि म यहाँ आएको त कसैलाई पनि थाहा छैन भनेर यताउता हेर्दा केही पत्ता पाउन नसकी देवताहरूले भने होलान् भनी चुप लागेर किराँतिनी रूप पार्वतीलाई नदेखी खोज्न लाग्नुभयो। अनि पार्वती पनि केही थाहा नपाए चाहिँ गरी फलफुल टिपेर खान लागेकी थिइन्। किराँत रूप महादेव त्यहीँ पुगेर, हे सुन्दरी, तिमी कता गएकी थियौ? मैले तिमीलाई खोज्दा कहीँ पाउन सकिनँ भन्नुभयो। अनि पार्वती भन्दछिन्, हे किराँत, म कहीँ पनि गएको छैन, भोक लाग्यो र कन्दमूल खोज्न हिँडेकी हुँ। यसरी कुरा गर्दा गर्दै पूर्णचन्द्र भन्दा पनि राम्री पार्वतीलाई देखेर चित्त चञ्चल भई कामले पीडा गर्दा महादेवले किराँतिनी रूप पार्वतीलाई समात्न जाइ लागे। त्यो देख्नासाथ किराँतिनी रूप पार्वती भन्न लागिन्, हे किराँत, तिमी कस्ता रहेछौ कि तिम्रो धर्म यही हो? मैले त श्री महादेव बाहेक अरू कसैले स्वामी स्वीकार गर्ने छैन भन्ने प्रतिज्ञा गरेर यस वनमा आई उनकै तपस्या गरेर बसेकी छु। तिमी त्यसो गर्छौ भने म श्राप दिई आत्महत्या गर्नेछु। यति पार्वतीले भनेको सुनि किराँत रूप महादेवले भन्नुभयो, हे सुन्दरी, तिम्रो त्यस्तो प्रतिज्ञा छ भने म उही महादेव हुँ। वनविहार गर्न मन लागेर यहाँ आएको हुँ, नपत्याए हेर भनी आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि पार्वतीले मनमा आनन्द मान्दै दण्डवत प्रणाम गरेर बिन्ती गरिन्, हे ईश्वर, अब मेरा माता पिता कहाँ कन्यादान लिन हिँड्नुहोस्। यति सुनेर हुन्छ भनी किराँती रूप पार्वतीका पछि लागेर गए। केही बेरमा हिमालय पर्वतका घर पुगे। अनि महादेवलाई यी त पार्वती पो रहेछन् भन्ने ज्ञात भयो र मलाई छली आफ्ना माता पिता कहाँ ल्याइन, अब कसो गरौँ भनी लाज मानी त्यहाँबाट अन्तर्ध्यान भई किरातेश्वर शिवलिङ्ग भएर श्लेषमान्तक वनको उत्तरतिर गई बसिरहनु भयो। फेरि महादेवलाई नदेखेर चिन्ताग्रस्त भएकी पार्वतीले ध्यान दृष्टिले हेर्दा किरातेश्वर शिवलिङ्ग भएको थाहा पाई पार्वती पनि नित्य बागमतीमा स्नान गरी किरातेश्वर शिवको ध्यान र षोडशोपचारले पूजा गर्दै तपस्या गर्न लागिन्। पार्वतीले स्नान गरेको हुनाले त्यस स्थानको नाम गौरीघाट भयो। जो मनुष्य गौरीघाटमा स्नान गरेर किरातेश्वर दर्शन गर्ला त्यसका सबै पाप नाश भएर सुख शान्ति भई यस लोकमा अनेक भोग भोगी परलोकमा कैलाश बास होला। हे मुने, त्यही क्रमले पार्वतीले कठोर तपस्या गरेकी देखि शिवजी प्रसन्न भएर आफ्नो ज्योति स्वरूपको दर्शन दिए। अनि पार्वतीले अत्यन्त हर्षसाथ शिवका पाउमा दण्डवत गरी अञ्जली जोडेर बिन्ती गरे, हे स्वामी, हजुरले मलाई किन यसरी बारम्बार दुःख दिनुभएको? म हजुरकी मन परिन कि भनी अनेक विस्मत गरेको सुनि प्रत्यक्ष भएर पार्वतीलाई अङ्कमाल गरी काखमा राखेर त्यहाँबाट अन्तर्ध्यान भई हिमालयका घर जानुभयो। त्यसरी छोरी ज्वाइँ घरमा आएको देखेर हिमालयले अत्यन्त आनन्द मान्दै सिंहासनमा राखेर 84 व्यञ्जन तयार पारी भोजन गराए। त्यही 2-4 दिन बसेपछि एक दिन महादेवले पार्वतीसित भन्नुभयो, हे प्रिय, कैलाश शून्य भएको धेरै दिन भइसक्यो, अब यहाँ बसेर के गर्नु छ? कैलाश जाउँ, हिँड, तिम्रा माता पितासित बिदा माग्न जाउँ। यति भनी दुवै दम्पति गएर हिमालयसित भन्नुभयो, हे पिता, सतीदेवी मरेदेखि आजसम्म कैलाश शून्य छ, अब बिदा पाए कैलाश जाने थियौँ। महादेवले आफूलाई हे पिता भनेर सम्बोधन गरेको सुनेर हिमालय अत्यन्त प्रसन्न भई बिन्ती गर्दछन्, हे त्रैलोक्यनाथ, समस्त अखण्ड ब्रह्माण्डका सकल देवताहरूका पिताहरू, म हजुरले अज्ञानीलाई जस्तै मलाई हे पिता भन्नुभयो। अब मेरो समस्त अज्ञान नाश गरी स्वच्छ ज्ञान प्रदान गर्नुहोस्। सदैव हजुरको भक्तिमा मेरो चित्त लागिरहोस्। हे शशिशेखर,
पहिले पूजा गर्दछु भनी छोरी ज्वाइँ दुवैलाई नाना वस्त्रालङ्कार पहिराई सिंहासनमा बसाली षोडशोपचारले पूजन गरी भोजन गराई अञ्जली जोडेर स्तुति गर्न लागे। हे भवानी शङ्कर, जस्तै समुद्रका घर लक्ष्मीनारायण बस्दा समुद्रलाई आनन्द भयो थियो, त्यस्तै तपाईँ दुवैजना मेरो घरमा बसिदिनाले मलाई आनन्द भइरहेको छ। हे ईश्वर, हजुर कस्ता भनी आफ्ना मायाले समस्त ब्रह्माण्डमा व्याप्त भएर रहने यस्ता हजुरलाई कोटी कोटी नमस्कार। फेरि समुद्र मन्थन निस्केको कालकुट विषले संसार दग्ध हुन लाग्यो र हजुरले त्यो विष कण्ठमा राखी रक्षा गर्नुभयो र नीलकण्ठ नाम रह्यो। यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे विश्वम्भर, आफूले सृष्टि गरी आफै संहार गर्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे परम ब्रह्मा, हे त्रिपुरासुर दैत्यलाई मार्दा हजुरको रथका अवयवहरू कस्ता थिए भने पृथ्वी नै रथ 4 वेद, रथका 4 घोडा, चन्द्र सूर्य रथका पाङ्रा, ब्रह्मा सारथी, सुमेरु पर्वत, धनु शेषनाग दाँतो र विष्णु भगवान बाण गरेर मार्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। यो युगनायक ब्रह्मा पनि तपाईँ, स्थावर जङ्गम पनि तपाईँ, यसमा यमका यम पनि तपाईँ, नारायण पनि तपाईँ, सत्व रज त्रिगुण पनि तपाईँ, जीवन र मृत्यु पनि तपाईँ, देवताको देवता पनि तपाईँ, अनाथका नाथ पनि तपाईँ, विश्वरूप पनि तपाईँ, अष्टवसु र द्वादशा द्वितीय पनि तपाईँ, दिक्पाल पनि तपाईँ, सम्पूर्ण ब्रह्माण्डका प्राणीको हृदयमा बसी पाप पुण्यका साक्षी भइरहेका पनि तपाईँ। हे शम्भो, हजुरको महिमा वर्णन गर्न शेषनाग, सरस्वती र ब्रह्माले पनि नसकेको म कसरी सक्नेछु। यसरी हिमालय पर्वतले स्तुति गरेको सुनि महादेव प्रसन्न भएर हँसिलो मुख पारी, हे गिरिराज, तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भएँ। सदैव मेरा भक्तिमा चित्त लागे, अन्त्यमा कैलाश पद प्राप्त गरे। अब हामी जान्छौँ भनी हिमालय पर्वत र मेनकासित बिदा भई साँडेमा चढेर पार्वतीलाई काखमा लिए कैलाश पर्वतमा गएर प्रथम गणसहित भई आनन्दले रहँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमात्म्ये कुमारगस्ति संवादे श्री स्वस्थानी परमेश्वराय व्रत कथायां शिव पार्वती कैलाश प्रवेशो नाम 14 अध्याय। अब कथा नित्य कथा सुन्नको लागि समस्त भक्तजनहरूले फूल अक्षता र चन्दन लिएर हात जोड्नुहोस्। उपनयतो मङ्गलव सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निवेदित नवनलिन दलनवीय चण्ड कृष्ण काले पर्सन्तु पर्जन्य पृथ्वी शशि शालिनी देशो शोभरित ब्रह्माण्ड सन्तु निर्भय अपुत्रिणा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु सरदा सतम तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थाणि सर्वाणि वसन्ति तत्र यता च्युदोद्धार कथा प्रसङ्गया कुन्यन्तु तुषारहार धवलाया शुभवस्थावृताय बीडा वरमण्डितकराय श्वेत पद्मासनाय ब्रह्माच्युत शङ्कर प्रवृत्ति पीर्वेदै सदा वन्दिता सामाङ पातु सरस्वती भगवती निश्चय जाँडे पाए कायने बाचा मनसेन्द्रिय वा बुद्ध्यात्मना वा प्रकृति स्वभावत करोमि यते त सङ्कलम परस्मै नारायण यति सम्परे तथा श्री स्वस्थानी देव्य प्रमाणमस्तु। यति कथा सुने जति समस्त भक्तजनहरूले पुष्पाञ्जली चढाइ दण्डवत गर्नु र आफ्नो मनको इच्छित वर माग्नु। श्री स्वस्थानी माताको जय।